हाई एभ्रिवान, जोडले नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो नम्रता मगर युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ हामीले अर्को नयाँ भिडियो लिएर आएको छौँ साथीहरू। अनि भिडियोमा चाहिँ आज हामीले यहाँनिर ससेज र अनि करेन्ट चल्छ कि साथीहरू, करेन्ट नखाएको त्यो उडीबाट लिएर अरे होइन हौ। अनि भएको थियो। अनि आज चाहिँ हामीले त्यही स्टार्ट गर्न खाना लागिरहेको छौँ। अनि अब यति खाएपछि हामी फेरि खाना पनि खान्छौँ होला, फिक्सै छैन। भन्दैछु खान्छ हौ गमका गम। र साथीहरू हामी स्टार्ट गर्छौँ है त। हामीले आज च्यालेन्ज केही गरेन, धेर पनि राखेँ होइन। ठिकै छ क्या, 2टा मात्र उलेको नि त हामीले करेन्ट, त्यही भएर। ल फर्स्ट बाइट साथीहरू खाएँ ल। मेरो त फोर्थ बाइट साथीहरू। तपाईँको फर्स्ट बाइट होला, मेरो फर्स्ट बाइट हो पिरो पुगो पिरो। कडा र आजभोलि हाम्रो भिडियो चाहिँ एकदमै पातलो नै भएको छ साथीहरू, किनभने म लाइभमा फोकस गरिरहेको छु डब्लुटीको लागि। लाइभ पनि हेरिदिनु होला। अनि जसले हेर्नुहुन्छ अनि म पछि फेरि तपाईँहरूको भिडियो पनि आउनेछु। आएँ साथीहरू, के गरेको गुरुक माथि अनमोल भन्ने चिन्नुहुन्छ? अनमोल हो त्यो भाइ, स्कुल आएन आज। हुन्छ यही तल थियो नि। हल्ला नगरे। साह्रो बुढो टुपियम भन्दा मेरो पिरन छैन हौ। तपाईँ खानु खाऊ न। खाएर अलिअलि त पिरो खाने। कहाँको जेल खोलेको भनेको त्यो पनि थाहा पो खोलेको रहेछ, अनि बन्द गरे। कति हल्ला आएको साथीहरू बाहिरबाट चाहिँ। कति ससेज मात्रै खाएको। अलिकति मन शान्त राख्छ क्या। कति बजाएको खोलु तिमी सबभन्दा पहिला एउटा भिडियोमा करेन्टको लिएको थियौँ, त्यो बेला त यति पनि पिरो थिएन है। खाने बानी होला सँग गजबको पिरोको बाउ टुप्रियमको बाउ करेन्ट हो। मेरो सिँगा नै पो झारिरहेको। साह्रै भोक लागिरह। एकैछिनमा खानु पर्दैन। के ढिलो
कति सानो पानीले गर्छ साह्रै पिरो भयो साह्रो पिरो भयो साथीहरू साँच्चीको हाम्रो पेपर कहाँ थियो त्यो रेम्बो कलरको झोला नमाला न लाइट पानी पानी लिनु हुँदैन त्यो लाइट चाहिँ भ्याएको थिएन रिङ लाइटले भ्याएको थिएन पानी लिनु बत्ती बाल्यो क्या फिनिस भयो खोइ भन्नु खै कुन अर्को ऊ त्यो होइन अर्को मा ग्लासमा मैले चला भयो ल साथीहरू अब मैले चाहिँ खाइसकेँ ऊ पर छ जस्तो मैले चाहिँ खाइसकेँ बाबुको चाहिँ अलग्गै छ साथीहरू अब हजुरहरूले सो साथीहरू मैले पानी पनि खाइसकेँ बाबुले दिएर खाउनु त बिले अनि ऊ चाहिँ मुखभरि ससेज लाएर बसिरहेको एकदमै पिरो भयो कि साथीहरू अनि खाइसक्यौँ अघिको चाहिँ अघि चाहिँ मैले भिडियो इन गरेँ किनभने बाबु थिएन नि त के गरेँ त त्यही भएर अब साथीहरू भिडियो हेर्दा चाहिँ फुल वाच गरिदिनु होला अनि त्यसपछि तपाईँहरूलाई पनि फुल वाच गर्दा मात्रै डबल मसला वाच टाइम आउने हो त्यही भएर मसला नै तिमीले नै हो हामी चाहिँ मसला साथीहरू मसले नगर्न सक्दैन ममलाई भनेको ममले त मसला सहित पो हाल्छ उसैले बनाएको है साथीहरू चाउचाउ चाहिँ अनि अब मजाले मोलिदिनु भनेको अब आजको हाम्रो भिडियो चाहिँ अब यति नै भयो साथीहरू अब हाम्रो चाहिँ सायद हप्तामा एकचोटि नै आउँछ होला है भिडियो नत्र चान्स पनि छैन अब लाइभ चाहिँ बस्छु अब गाइजहरू म त मरेँ के भयो पानी पानी नै पानी भयो पेट सरी अब भोलि पर्सि अब बाहिरतिर जाने कामहरू पऱ्यो भने चाहिँ अब लाइभतिर आइन्न होला अब बरु बाहिरतिर गएको भ्लगहरू पनि आउन सक्छ नि साथीहरू सो अब यति भन्दा ओइ खुट्टा यति भन्दै अब आजको भिडियोबाट चाहिँ अब बिदा हुन जान्छु साथीहरू बाई बाई गुड नाइट एभ्रिवान खुट्टामा दिउँ भाइ साथीहरू ल बाई गर बाई यता बाई आयो हेर्नु त साथीहरू मलाई त माया गर्दैन उसले त यस्तो छ त बाई एभ्रिवान